नमस्कार सबैजनालाई, हामी सिङ्ला चिया बगानवासी तपाईँहरू समय सानो भिडियो लिएर उपस्थित भइरहेको छौँ। र विशेष गरी के कुरा भन्दाखेरि चाहिँ तपाईँहरू सबैले अस्ति भर्खरै मात्र फेसबुकमा एउटा भिडियो भाइरल भएको देख्नु होला भयो होला है। हाम्रो सिङ्ला चिया बगान निवासी स्वस्तिका राई, जो चाहिँ आफ्नो हस्बेन्डसँग दिल्ली अथवा गुडगाउँ हरियाणामा चाहिँ कार्यरत हुनुहुन्थ्यो, उहाँहरूले काम गर्नुहुँदै थियो है। तपाईँहरूले सबैलाई थाहा भएको कुरा हो, पहाडमा एकदमै के भन्छ अनइम्प्लोइमेन्ट बेसी भएकोले गर्दाखेरि सबैजना परदेशतिर जानुपर्छ है। त्यही कारणले गर्दाखेरि उहाँनिर जीवन निर्वाह गर्दै थियो हस्बेन्ड एन्ड वाइफले चाहिँ। र के भयो भन्दाखेरि चाहिँ लास्ट टाइम 6-7 महिना अगाडि चाहिँ स्वस्तिका राईको चाहिँ सिजेरियन डेलिभरी भएको थियो है। र त्यति बेला चाहिँ गुडगाउँ सेक्टर 12 शिव हस्पिटल भन्नेमा चाहिँ जग्गामा चाहिँ डक्टर पुनम भन्नेले चाहिँ सिजेरियन डेलिभरी गरेर चाहिँ बेबी बोर्न भएको थियो है। र त्यसको 6-7 महिना बादमा अहिले आएर हिजोअस्ति मात्रै भर्खरै सिजेरियन गरेको 5-6 महिना बादमा चाहिँ के थाहा लाग्यो भन्दाखेरि चाहिँ पेसेन्टलाई चाहिँ स्वस्तिकरणलाई चाहिँ एकदमै पेट दुख्ने है, भुँडी दुख्ने, एकदमै कसेरो दुख्ने, रेडनेस आउने है, स्वेलिङ हुने, त्यस्तो खालको प्रब्लमहरू आउनु थाल्यो। त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँहरूलाई अलिकति सक लाग्यो, अन्तखेरि उहाँहरू हस्पिटल त्यो जुन चाहिँ जग्गामा चाहिँ जुन चाहिँ हस्पिटलमा सिजेरियन गरेको थियो त्यो हस्पिटलमा गएर चाहिँ उहाँहरूले सोधखोज गर्दाखेरि डक्टरले नर्मल हो के होइन भनेर पेन किलरहरू एक दुईवटा केही भिटामिनहरू दिएर चाहिँ पठाएछ। र अझै त्यो साह्रो पर्दै जाँदाखेरि है खप्नु नसक्ने खालके पेन हुँदाखेरि चाहिँ उहाँहरूलाई अलिकति मतलब यसको बारेमा चाहिँ केही सक लागेर चाहिँ अरू जग्गामा गएर चाहिँ सिटी स्क्यानहरू गर्दा के थाहा लाग्यो भन्दाखेरि चाहिँ उहाँको पेटमा चाहिँ डक्टरले एकदमै केयरलेस गरेर है उहाँहरूले चाहिँ एकदमै मतलब केयरलेस गरेर चाहिँ भुँडीमा चाहिँ कटनको पिस है र साथैमा मेटल छोडिदिएको रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ पेन खप्न नसकेर चाहिँ फिटी फिटी परिरहेको थियो है। र त्यसको बादमा लगत्तै उहाँको हस्बेन्डले चाहिँ त्यही हस्पिटल शिव हस्पिटलमा फेरि पनि लगेर जाँदाखेरि चाहिँ डक्टरहरूले यस्तो त हुन सक्दैन, सानो सायद थ्रेडहरू एउटा डोरीहरू छोडेको होला भनेर चाहिँ उहाँहरूले चाहिँ हामी डायग्नोस गर्नु भित्र लान्छौँ भनेर चाहिँ त्यतिकै लग्यो है। डायग्नोस गर्नु लाँदाखेरि चाहिँ भित्र गार्जियनको अथवा प्यारेन्ट्सको अथवा फ्यामिलीको अथवा उसको हस्बेन्ड्सको अनुमति बिना चाहिँ अपरेसन गर्दाखेरि चाहिँ 10 सेन्टिमिटरको है 10 सेन्टिमिटरको चाहिँ लार्ज इन्टेस्टाइन निकालिदिएर चाहिँ है उहाँहरूले चाहिँ पेट पछिबाट चाहिँ प्रब्लम नहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ केही मतलब कसैको कन्सेन्ट बिना आफ्नो गार्जियनको कन्सेन्ट बिना चाहिँ 10 सेन्टिमिटर जस्तो लामो चाहिँ लार्ज इन्टेस्टाइन निकालेर चाहिँ फ्याँकिदिएको छ। र यो कुरामा चाहिँ हुनु त केही होइन है, तपाईँहरूको लागि यो कुरा केही हुने होला, तर जसलाई यो परेको छ उहाँहरूको लागि त यो ठुलो कुरा, एउटा लाइफ एन्ड डेथको सवाल हुन्छ, लाइफ थ्रेटनिङ भन्ने। डक्टरले यसरी केयरलेस गर्नु हुँदैन, हेर्नुहोस् अहिलेसम्म तपाईँहरूले देखिरहनु भएको छ है, पहिला पनि नर्मल डेलिभरी भइ नै रहन्थ्यो र अहिले पनि नर्मल डेलिभरी हुन्छ होला, तर अहिले 32-35% महिलाहरूको चाहिँ सिधै ठुल्ठुलो हस्पिटलतिर प्राइभेट हस्पिटलतिर सिजेरियन भनिदिइहाल्छ, जबकि उहाँहरूले नर्मल डेलिभरी पनि गर्न सक्छ। र यो सबै हस्पिटलमा छ, सबै डक्टर त्यस्तो छ भन्ने मैले भन्नु खोजेको होइन, तर पनि सबैजनाको त प्रब्लम हुँदैन होला नि त होइन। र यो कुराहरू चाहिँ एकदमै तपाईँहरूले ध्यानमा राख्नुपर्ने कुरोहरू जस्तो मलाई लाग्छ है। र अर्को कुरा के भन्दाखेरि चाहिँ हाम्रो स्वस्तिका राई है, जो कि मेरो आफ्नै कजन हुनुहुन्छ र हामी सबै गाउँलेहरू हो उहाँको है, उहाँले चाहिँ जस्टिस पाउनै पर्छ है, कुनै हालतमा पनि जस्टिस पाउनुपर्छ। भिडियोहरू यति साह्रो भाइरल भइसक्यो, तर अहिलेसम्म हाम्रो एमपी एमएलए है राजु विष्टजी उहाँलाई हाम्रो मेजोरिटीले जिताएर उहाँलाई संसदमा पठाउनु भएको छ, तर अहिलेसम्म यो कुरामा एक शब्द पनि बोल्नु भएको छैन। किन बोल्नु भएको छैन त्यो भगवान् जानोस् र उहाँलाई मात्रै थाहा छ, तर अहिलेसम्म बोल्नु भएको छैन। र यो कुरामा चाहिँ उहाँ बोलिदिनुपर्छ है, गुडगाउँको हरियाणा पुलिसलाई तपाईँले अथवा त्यो एरियाको लोकल एमपीलाई एमपी एमएलएलाई त उहाँले तपाईँले फोन गरिदिनुहोस् है, अथवा मेल गर्नुहुन्छ, इमेल गर्नुहुन्छ, फ्याक्स गर्नुहुन्छ या लेटर पठाउनुहुन्छ, कसरी हुन्छ तपाईँले उहाँहरूसँग एउटा हुन्छ कन्सल्ट गरेर चाहिँ यसको बारेमा चाहिँ झट्टैभन्दा झट्टै त्यहाँको हरियाणा पुलिसले चाहिँ त्यो डक्टरलाई अथवा त्यो हस्पिटलमा कारवाही गरोस् भनेर हामी स्वस्तिका राईको गाउँको अथवा सिङ्ला चिया बगान दार्जिलिङको सबै सम्पूर्ण परिवार है, सिङ्ला चिया बगानको परिवारहरू चाहिँ स्वस्तिका राईको फर्म छ, साथै वन्दना राईज्यू जो एकजना समाजसेवी हुनुहुन्छ, साथै न्याय एनजिओ जो दिल्लीमा छ है, उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी गाउँलेवासीहरूबाट है। यहाँहरूले एकदमै ठुलो कदम चालिराख्नु भएको छ र स्वस्तिका राईले चाहिँ जस्टिस पाउनुपर्छ, हामीलाई चाहिँ त्यही चाहिन्छ। अर्को कुरा यहाँ देखिराख्नु भएको छ, स्टप डिप्राइभिङ नर्थ इस्टर्न्स एन्ड गोर्खास, वेयर अल्सो इन्डियन्स है, यो कुरो चाहिँ एकदमै
हामीले चाहिँ मानिलिनु पर्ने कुरा हो र यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो है। और जितना भी इंडियंस है आप लोगों को मैं अपील करता हूँ, आप लोगों को मैं रिक्वेस्ट करता हूँ, हम नॉर्थ ईस्ट और नेपाली स्पीकिंग इंडियन गोरखास वी आर ऑल्सो इंडियंस। जब हम छोटे होते थे हम स्कूल जाते वक्त अपने माँ और बाप के हाथ पकड़कर नेशनल एंथम गाना सीखे और वी आर प्राउड टू बी इंडियंस। हम लोगों को चिंकी मोमो करके बुलाना छोड़ दीजिए। और ये मतलब यो केस यदि अरू कसैको इन्डियन्सको भएको भए यति साह्रो कहाँ पुग्थ्यो कि आज त सबै मेन स्ट्रिम मिडियाहरूले देखाएर यति बेला यो कुरा अस्ति नै सकिसक्यो र त्यो हस्पिटल यति बेला सायद सिल पनि भइसक्यो। तर हामी नर्थ इस्टर्न्स इन गोर्खाजहरूलाई चाहिँ यति साह्रो डिप्राइभ गरिराखेको छ यो कन्ट्रीमा। उनीहरूले हाल्छ नर्थ इस्टर्न अब इन्डियन्स भनेर हाल्छ फेसबुकतिर ह्यासट्याग सपोर्ट नर्थ इस्ट, तर मनबाट उनीहरूले के गरेको हुँदैन, मनबाट उनीहरूले हामीलाई चाहिँ इन्डियन्स मानिलिएको हुँदैन। किनभने यो हामीले मैले आफै पर्सनली भोगेर आएको कुरो हो दिल्लीबाट है। र यसमा चाहिँ प्लिज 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 तपाईँहरूले ध्यान दिनुपर्छ। एन्ड इन्डियन्स वी रिक्वेस्ट यु, वी आर अल्सो इन्डियन्स, वी नर्थ इस्टर्न्स एन्ड गोर्खाज आर अल्सो इन्डियन्स। र अर्को कुरा, स्वास्थ्यका राईले जसरी पनि न्याय पाएको हुनुपर्छ र त्यो डक्टर अथवा त्यो डक्टरमाथि कानुनी कारवाही गरेको हुनुपर्छ, साथै त्यो हस्पिटल सिल भएको हुनुपर्छ र डक्टरलाई एरेस्ट गरेको हुनुपर्छ। थ्याङ्क यू भेरी मच जस्टिस फर स्वास्थ्य।